हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आजको भिडियोमा तपाईँहरूलाई एमएस वर्डमा होइन कुनै पनि डकुमेन्ट होइन, फर इक्जाम्पल अहिले चाहिँ यहाँ एउटा सिभी छ मेरो होइन, यो सिभी होस् अथवा अरू पनि एनी काइन्ड अफ डकुमेन्ट इन एमएस वर्ड र एक्सेल पनि है, वर्ड एक्सेलमा चाहिँ त्यो डकुमेन्टलाई तपाईँले चाहिँ होइन सेक्युरिटी प्रोभाइड गर्नु चाहनुहुन्छ, त्यसमा चाहिँ पासवर्ड क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ कसरी गर्ने भनेर बताउन आएको छु। सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ होम बटनमा जानुहोस् होइन, त्यसपछि सेभ एज भन्ने अप्सन देख्नुहुन्छ तपाईँले, सेभ एज गर्नुहोस् र त्यसपछि तलपट्टि तपाईँले टुल्स भन्ने एउटा चाहिँ अप्सन देख्न सक्नुहुन्छ होइन, टुल्स त्यहाँ क्लिक गर्नुहोस् र त्यहाँ तपाईँले थुप्रै अप्सनहरू देख्नुहुन्छ, त्यसमा त्यसमध्ये चाहिँ जेनरल अप्सनमा चाहिँ क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पासवर्ड टु ओपन भनेर होइन, मैले चाहिँ अहिले फर 1 2 3 4 5 होइन, जस्ट अहिले उसको लागि 3 4 5 इक्जाम्पलको लागि राख्दैछु र ओपनको लागि, र त्यसलाई फेरि अब ओपन मात्रै गर्ने कि मोडिफाई पनि गर्ने त होइन, मोडिफाई पनि गर्न चाहनुहुन्छ भने त्यसलाई पनि फेरि अर्को पासवर्ड राख्न सक्नुहुन्छ होइन, 3 5 होइन, त्यसपछि ओके गरिदिनुहोस् है। अब एक्चुली फेरि कन्फर्म गर्न भनेको छ पासवर्ड, त्यो ओके गरेर सेभ गरिदिनुहोस् होइन, त्यसपछि म यसलाई क्लोज गर्छु र त्यो फाइल छ डकुमेन्ट्स, देख्न सक्नुहुन्छ त्यो फाइल चाहिँ अब चाहिँ यत्तिकै ओपन हुँदैन होइन, त्यो चाहिँ अब सेक्युरिटी त्यहाँ चाहिँ क्रिएट भइसकेको छ, आई मिन पासवर्ड त्यसमा क्रिएट भइसकेको छ होइन, अब चाहिँ हामीले चाहिँ यदि हामीले चाहिँ रङ पासवर्ड होइन जे पाइतिर राख्यौँ भने चाहिँ यो खुल्दैन, यसरी चाहिँ द पासवर्ड इज इनकरेक्ट, वर्ड क्यान नट ओपन दिस डकुमेन्ट भनेर चाहिँ इरर आउँछ होइन, त्यही भएर चाहिँ त्यो फाइल जबसम्म तपाईँले चाहिँ त्यसको चाहिँ राइट पासवर्ड राख्नु हुँदैन तबसम्म चाहिँ त्यो चाहिँ त्यो फाइल चाहिँ डकुमेन्ट चाहिँ तपाईँको चाहिँ एमएस वर्ड होस् साइज एक्सेल होस् होइन त्यो चाहिँ ओपन हुँदैन। सो इन दिस वे यु क्यान प्रोभाइड सेक्युरिटी टु द एमएस वर्ड एन्ड एक्सेल। सो आई होप दिस कन बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ एन्ड सी यु गाइस इन माई नेक्स्ट भिडियो। टिल देन टेक केयर एन्ड गुड बाई।